दुई सालमा विवाद र तनावका बीच जसोतसो चुनाव गरेको त्रिभुवन विश्वविद्यालयले त्यस यता पूर्ण स्व्यू चुनाव गर्न सकेको छैन दुई वर्ष अघि त्रिवीले देशभरका केही क्याम्पसमा चुनाव गरे पनि विवादका कारण किर्तिपुर स्थित केन्द्रीय क्याम्पससहित त्रिचन्द्र शङ्करदेव अस्कल महेन्द्र रत्न लगायत ठुला आङ्गी क्याम्पसमा चुनाव भएन त्यसपछि त्रिवीले गत फागुन पन्ध्र गतेभित्र सोब्यू चुनाव गर्ने घोषणा गर्यो तर परीक्षालाई कारण देखाएर चुनाव रोकियो त्यसपछि वैशाखमा चुनाव गर्ने प्रतिबद्धता जनाएको त्रिवी अहिले चाहेर पनि राजनीतिक भागभन्डा नबिल्दासम्म चुनाव गर्न सक्ने अवस्थामा छैन दुई महिना यता सोब्यूको चुनाव चर्चा बाहिर छ आन्तरिक विवाद तथा सङ्गठन एकताका क्रममा देखिएको समस्याका कारण प्रमुख विद्यार्थी सङ्गठन नै अलमलमा छन् त्रिभुवन विश्वविद्यालय र नेविसङ्घका कारण सोभिको चुनाव नभएको अनिरा सोभिको आरोप छ विश्वविद्यालयलाई एउटा सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने लिडरसिप ल्याउनका लागि सोवि निर्वाचन अपरिहार्य कुरा हो त्यसैले यसमा चाहिँ म विद्यार्थी सङ्गठनलाई देखाएर विश्वविद्यालय प्रशासनलाई देखाएर अथवा चाहिँ सरकारलाई देखाएर वा अरू कसैलाई देखाएर देखा चाहिँ उम्किने छुट कसैलाई छ जस्तो मलाई लाग्दैन यता सोब्यू चुनावको तयारीमा जुट्नुपर्ने समयमा वैधानिक नेतृत्वको विवादका कारण नेतृत्वविहीन बनेको नेविसङ्घका नेताहरू आफूहरू चुनावका निम्ति तयार रहेको दावी गर्छन् विद्यार्थी सङ्गठन नै उदासीन बनेपछि त्रिवीले चुनावका लागि समिति समेत बनाएको छैन यता तत्कालीन एमाले र माओवादी पार्टीको एकताका कारण सत्तारूढ नेकपाको विद्यार्थी सङ्गठनभित्र समेत विवाद छ यही विवादका कारण त्रिवी प्रशासनले जान जान चुनावपछि धकेलेको नेविसङको आक्षेप छ प्रधानमन्त्री uh, उपकुलपति भएको कुलपति भएको झन् विश्वविद्यालयले निर्वाचन uh, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने दिशामा जान्छ भने हामी त्यसमा भाग लिन तयार छौँ झन्डाको गरिमाका लागि स्वस्फूर्त रूपमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व नहुँदाखेरि पनि अर्को छिटै नेतृत्व पनि आउला र हामी यसमा झन् भाग लिन चाहन्छौँ यो जाने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ हाम्रो कारणले समस्या छैन प्रधानमन्त्रीले र विश्वविद्यालयले जाने यसको जिम्मेवारी लिनुपर्छ उहाँहरूले तत्काल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा गर्नुपर्छ भन्ने लाग्छ विद्यार्थी सङ्गठनले एक अर्कालाई दोषारोपण गर्ने र त्रिवी प्रशासन पनि आफ्नो जिम्मेवारीबाट पछि सर्ने प्रवृत्तिको परिणाम अहिले त्रिवीका अधिकांश आङ्गिक क्याम्पासहरूमा चरम व्यथिति छ केन्द्रीय क्याम्पासमै आर्थिक तथा प्रशासनिक अनियमितताको विवादमा फँसेको छ तर शैक्षिक एजेन्डासहित विद्यार्थीको पक्षमा खबरदारी गर्नका निम्ति परिकल्पना गरिएका सोब्यूका कार्यालयमा तालचा लागेको वर्षौँ बितेको छ वैधानिक रूपमा आवाज उठाउने वैधानिक नेतृत्व चुन्न नसक्ने विद्यार्थी राजनीतिप्रति नै वितृष्णा बढिरहेको छ क्याम्पसहरू आर्थिक प्रशासनिक अपचलन गर्ने अखडा जस्तै भएका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने काठमाडौँ